साथीहरु आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको पपुलर टिकटकर साथी समाजसेवी जसलाई आयुष जनता भनेर चिनिने आयुष सिंह ठकुरीको बारेमा चर्चा गर्नेछौँ। यस भिडियोमा उहाँको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। दर्शकबिन आयुष सिंह ठकुरी चाहिँ नेपालको वान अफ द मोस्ट पपुलर टिकटकर हुनुहुन्छ। उहाँ चाहिँ यता ब्लगिङ साथै सोसल वर्क काम पनि गर्नुहुन्छ। आज हामी यस भिडियोमा आयुष सिंह ठकुरीको लाइफस्टाइल, एज, एजुकेसन, करियर, इन्कम, फ्यामिली साथै उहाँको गर्लफ्रेन्डको बारेमा चर्चा गर्नेछौँ। साथै उहाँले टिकटक खोलेको कति भयो र उहाँ पपुलर भएको कति भयो त्यो सबै जानकारी दिनेछौँ। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियो पुरा हेरेर साथ दिनु नबिर्सिनुहोला। दर्शकबिन साथै तपाईँहरूलाई को सेलिब्रिटीको लाइफस्टाइल हेर्न चाहनुहुन्छ प्लिज कमेन्टमा भन्नु नबिर्सिनुहोला। अब हामी भिडियोलाई ढिलो नगरी आयुष जनता अर्थात् आयुष सिंह ठकुरीको लाइफस्टाइल तर्फ लाग्नेछौँ। उहाँको रियल नेम रहेको छ आयुष सिंह ठकुरी भने उहाँको निकनेम रहेको छ आयुष जनता। आयुषको डेट अफ बर्थ रहेको छ 29 सेप्टेम्बर 2002 र अहिले 2023 अनुसार उहाँ चाहिँ 21 इयर्स पुगिसक्नु भइसकेको छ। आयुष सिंह ठकुरीको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ कञ्चनपुर नेपालमा जन्मिनु भएको थियो र अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ बुढानी कण्ठ काठमाडौँमा बस्नुहुन्छ। आयुष सिंह ठकुरी नेसनालिटीले चाहिँ नेपालीस हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ। आयुष सिंह ठकुरी प्रोफेसनले एउटा टिकटकर, सिङ्गर साथै एउटा ब्लगर हुनुहुन्छ। आउनुहोस् अब हामी नेपालको पपुलर टिकटकर आयुष सिंह ठकुरीको फिजिकल स्टेटको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 फिट 11 इन्च भने उहाँको वेट रहेको छ एप्रोक्स 61 किलोग्राम। आई कलर रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि अरिजिनली ब्ल्याक नै रहेको छ। आयुष सिंह ठकुरीको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर रनिङ भने उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ एपिक्स लाइफ स्कुलमा पढ्नुहुन्छ। आउनुहोस् अब हामी नेपालको पपुलर टिकटकर आयुष सिंह ठकुरीको करियरको बारेमा चर्चा गर्नेछौँ। दर्शकबिन आयुष सिंह ठकुरीको जन्म चाहिँ कञ्चनपुरमा भएको थियो र अहिले हालै करेन्ट रेसिडेन्ट चाहिँ बुढानीकण्ठ बस्दै आइराख्नु भएको छ। आयुष सिंह ठकुरी चाहिँ टिकटकदेखि 81 फेमस हुनुभएको थियो। उहाँ चाहिँ सुरु सुरुमा टिकटकमा ऱ्यान्डम पिपलहरूसँग बोल्नुहुन्थ्यो र एक दिन पाकिस्तानी केटी, दुबईको केटी एलिजासँग उहाँको भेट भयो र उहाँले चाहिँ फ्लटिङ गर्दै जानुभयो र उहाँहरूको चाहिँ एक दिन दुई दिन गर्दै गर्दै सधैँ उहाँहरू चाहिँ लाइफमा जोडेर चाहिँ उहाँहरू बोल्नु थाल्नुभयो र धेरै दर्शकहरूले उहाँहरू दुईजनालाई मन पराउनु भएको थियो र उहाँहरूको चाहिँ बिस्तारै उहाँहरूको त्यो बोलीचाली चाहिँ यता प्रेममा बदलिए। त्यसपछि आयुष सिंह ठकुरीले चाहिँ एलिजालाई एउटा बाचा गर्नु भनेको थियो, त नेपाल जसरी भए पनि आइजा भनेर एलिजाले चाहिँ आफ्नो बाचा अस्ति भर्खरै निभाएर चाहिँ नेपाल घुमेर चाहिँ आफ्नो देश दुबई फर्केको छ। अब आयुषको बारी भन्दै टिकटक लाइफमा पनि एलिजाले चाहिँ आयुषलाई गिजाइरहेछ के दर्शक पनि, अब आयुष पनि दुबई जान्छ त तपाईँहरूले के लाग्छ र तपाईँहरूलाई आयुष र एलिजाको जोडी कस्तो लाग्छ प्लिज कमेन्टमा भन्नु नबिर्सिनुहोला। दर्शकबिन साँच्ची एउटा प्रश्न सोध्नु मन थियो, आयुष र एलिजाको चाहिँ फ्युचरमा गएर उहाँहरूको चाहिँ विवाह हुन्छ त तपाईँहरूलाई के लाग्छ दर्शकबिन? र आयुष चाहिँ एउटा राम्रो टिकटकर साथैसाथ एउटा समाजसेवी पनि हुनुहुन्छ। उहाँले चाहिँ धेरै गरिब दुखीहरूलाई हेल्प गर्नुभएको छ, साथै उहाँ चाहिँ एउटा राम्रो ब्लगर पनि हुनुहुन्छ। साथै आयुष सिंह ठकुरीको हबिस भन्नुपर्दा उहाँको हबिस रहेको छ सिङ्गिङ, सोसल वर्क साथै ट्राभलिङ रहेको छ। दर्शकबिन आयुष सिंह ठकुरीको चाहिँ उहाँले चाहिँ आफैले गीत गाएको पनि छ। उहाँको पहिलो गीत सात समुन्दर भन्ने चाहिँ एउटा ब्लकबस्टर साबित भएको थियो। त्यसपछि उहाँले चाहिँ सेकेन्ड गीत चाहिँ एक धारा माया भन्ने गीत गाउनु भएको थियो र अस्ति एलिजा आएर चाहिँ आयुष र एलिजाले चाहिँ भिडियोहरू सुट गरेको छ भन्ने खबरहरू आइरहेछ। उहाँहरूको चाहिँ चाँडै हामीले एउटा म्युजिक भिडियो हेर्नु पाउनेछौँ। साथै आयुषको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ अहिले एलिजा जमलीसँग रिलेसनमा हुनुहुन्छ। साथै आयुषको फ्यामिलीमा चाहिँ उहाँको ग्रेन्ड मदर, मदर, दिदी साथै मामा हुनुहुन्छ। आउनुहोस् अब हामी नेपालको पपुलर टिकटकर आयुष सिंह ठकुरीको इन्कमको बारेमा चर्चा गर्नेछौँ। उहाँले एक महिनामा कति आफ्नो स्यालेरी कमाउनुहुन्छ? दर्शकबिन आयुष सिंह ठकुरीले चाहिँ 2-4 लाख पर मन्थ कमाउनुहुन्छ। त्यो चाहिँ उहाँले यता टिकटक साथै यता युट्युब च्यानलदेखि कमाउनुहुन्छ। साथै आयुषको अहिलेसम्मको नेटवर्क भन्नुपर्दा आयुष सिंह ठकुरीसँग चाहिँ करिब 30-40 लाख रुपियाँ रहेको छ। यो थियो नेपालको पपुलर टिकटकर साथै ब्लगर आयुष सिंह ठकुरीको लाइफस्टाइल एवं सर्ट बायोग्राफी। तपाईँहरूलाई यदि यस भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी
Video like a like gorera, pura henoze, no pishino hala sade, Aayoush ra Eliza like a bonusanunza, topper comment mapano, no pishino hala.